नयाँ बजेट विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धी प्रस्ताव संसदमा पेश गर्ने तयारी। कान्तिपुर समाचारमा आज नक्कली शरणार्थी प्रकरणमा मुछिएका पूर्व उपप्रधानमन्त्री रायमाझी अझै समातिएनन्। सरकारले विश्वासको मत लिनु नपर्ने सत्ता गठबन्धन दलको निष्कर्ष। आगामी आर्थिक वर्षमा सामूहिक खेतीलाई बढावा दिने तयारी। आज विश्व हाँसो दिवस। मुगु पाटनमा यार्सा गुम्बा टिप्न गएका जुम्लाका 3 जना बेपत्ता। अन्तर्राष्ट्रियमा जापानका प्रधानमन्त्री दक्षिण कोरियाको भ्रमणमा र खेलकुदमा आइपिएलमा दिल्लीद्वारा बेंगलोर पराजित। नमस्कार, अब मुख्य समाचार। संसदको बजेट अधिवेशन आजदेखि। प्री बजेट छलफलको तालिका तयार। कानून निर्माण पनि प्राथमिकतामा। नक्कली शरणार्थी प्रकरणमा मुछिएका एमाले सचिव रायमाझीलाई जोगाउन अध्यक्ष ओलीको दौडधुप। अनुसन्धान प्रक्रिया नरोकिने प्रधानमन्त्री दाहालको प्रश्नोक्ति। राष्ट्रिय गौरवको आयोजना गल्सी मैलुङ रसुवागढी सडक निर्माणका लागि बजेट अभाव। पटक पटक म्याद थपिँदा पनि काम अधुरै, लागत बढेको बढै। उत्तरको धम्कीकै बीच जापानी प्रधानमन्त्री आजदेखि दक्षिण कोरिया भ्रमणमा। क्षेत्रीय सुरक्षा र द्विपक्षीय सम्बन्ध विस्तार प्राथमिकतामा। र स्पेनिस जायन्ट रियल मड्रिडलाई 9 वर्षपछि कोपा डेल रेको उपाधि। ओसासुना 2-1 गोलले पराजित। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बिहिबार यता 2 पटक सिंहदरबार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गरे। भेट्ने विषय एउटै हो, नक्कली शरणार्थी प्रकरणमा मुछिएका पूर्व उपप्रधानमन्त्री एमाले सचिव एवं बहालवाला सांसद टोप बहादुर रायमाझीलाई नपक्रन प्रधानमन्त्री दाहालको ध्यान आकर्षण गर्नु। तर बिहिबार अलि कडा देखिएका ओलीले शनिबारको भेटपछि भने टोप बहादुरको बचाउमा बोल्नै सकेनन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका एमालेका नेता रायमाझीको विषयलाई लिएर हिजो एमाले अध्यक्ष ओलीले दोस्रो पटक प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेका हुन्। बिहिबार षड्यन्त्रपूर्वक रायमाझीलाई समाउन खोजिएको भन्दै प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको बताएका ओलीले शनिबारको भेटपछि भने पत्रकारका प्रश्न छल्ने प्रयास गरे। उपप्रधानमन्त्री भइसके मान्छे त्यसरी हराउँछन् र भनेर भन्नुभएको थियो। अहिले त हराइरहेछन्। कहाँ बस्नु भएको छ उहाँ? त्यो तपाईहरुले भन्नु। तपाईको त सम्पर्कमा हुनुहुन्छ होला नि? मेरो सम्पर्कमा कहिले आउनुहुन्छ उहाँ? अब सोध्नु न। अध्यक्ष, तपाई अभियुक्तलाई बचाउन लाग्नुभयो भन्ने आरोप छ, के भन्नुहुन्छ अध्यक्ष? तपाईहरुलाई विश्वास लाग्यो? बिहिबार प्रधानमन्त्रीलाई भेटेर बाहिरिने क्रममा ओलीले उपप्रधानमन्त्री जस्तो व्यक्तिलाई षड्यन्त्रपूर्वक बाटोबाटै समाउन खोजिएको भन्दै प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको बताएका थिए। पटक मन्त्री भइसकेको, प्रधानमन्त्री भइसकेको पार्टीको नेता षड्यन्त्रपूर्ण ढङ्गले बाटोमा हिँड्दै समाउनु पर्ने त्यस्तो खालको चाहिँ नै रहस्यपूर्ण छ। किन त्यो भागेर उम्किएर कतै जाने खालको मान्छे त होइन। एमाले अध्यक्ष ओलीसँग दोस्रो दिनको भेटपछि प्रधानमन्त्री पुष्पकमल दाहालले भने प्रहरीले थालेको अनुसन्धान प्रक्रिया नरोकिने र सरकार दृढतापूर्वक अघि बढ्ने दावी गरे। प्रक्रिया पद्धति र ऐन अनुसार दृढताको साथ अगाडि जान्छ। दोषी कोही नछुटुन्, निर्दोष कोही नपरुन् भन्ने मान्यताबाट बोल्डली अगाडि गइन्छ। ओलीसँगको भेटपछि आफ्नो पार्टीको भातृ संगठनको कार्यक्रममा अतिथि बन्न पुगेका प्रधानमन्त्री दाहालले भ्रष्टाचार विरुद्ध उभिँदा दबाव र घेराबन्दी हुन सक्ने बताउँदै त्यसबाट नडगमगाउने प्रतिबद्धता व्यक्त गरे। कुनै पनि हालतमा भ्रष्टाचारलाई छुट दिन सकिँदैन। अहिले त्यो प्रक्रिया सुरु भएको छ। यो सुरुवात मात्रै हो, यो टेलर मात्रै हो। हेर्दै जानु, सिंगै फिल्म देखिन्छ, सिंगै फिल्म देखिनेवाला छ। पछिल्लो समय नक्कली भुटानी शरणार्थी प्रकरणले देशको राजनीति तातेको छ। नेपाल सरकारका बहालवाला सचिव टेक नारायण पाण्डे, पूर्व गृहमन्त्री एवं एमाले उपाध्यक्ष रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राय र एमाले सचिव टोप बहादुरका छोरा सन्दीप रायमाझी समेत पक्राउ परिसकेका छन् भने पूर्व गृहमन्त्री बालकृष्ण खाडको नाम समेत यस प्रकरणमा मुछिएको छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौं, नक्कली शरणार्थी प्रकरणमा उच्च नेता र कर्मचारीकै नाम मुछिनुलाई के भन्नुहुन्छ?
जनताको आवाज नेपाली नागरिकलाई एउटा विदेशी बनाउनसम्म पछि नपर्ने नेताहरूले अब सुशासनको लागि के गरेको होलान् भन्ने हामीले आशा गर्ने। पैसाको निम्ति यस्ता नकारात्मक क्रियाकलापहरू हुन्छन् भने एकदम यो गम्भीर रूपमा नै लिनुपर्छ। स्वतन्त्र छानबिन गरेर कारबाही गर्नुपर्छ। त्यस्तोलाई कानुनी कारबाहीको दायरामा ल्याउनुपर्छ। ठुला राजनीतिक दलकै ठुला नेताहरू जुन हिसाबले सङ्गठित अपराधमा लागेका छन्, यो देशको चाहिँ यो चाहिँ दुःखदायी घटना हो। यिनीहरूलाई त सजाय त दिनुपर्छ। उनीहरूको एउटा मात्र लक्ष्य भनेको कमाउ धन्दा भ्रष्टाचार गर्ने अनि जीवनभरिलाई पुग्ने अकुत सम्पत्ति आर्जन गर्ने। पदमा पुगिसकेपछि पदको दुरुपयोग गर्दा रहेछन् भन्ने कुरा चाहिँ यसमा स्पष्ट देखिन्छ। राजनीतिलाई खालि कमाउको मात्र धन्दा गरेको यसको ज्वलन्त उदाहरण हो। यस्ता नराम्रा कार्य गर्नेहरूलाई चाहिँ कारबाही गर्नुपर्छ, जेलमा हाल्नुपर्छ र कानुनी दायरामा ल्याएर त्यसलाई निर्कुल गर्नुपर्छ। देशका एकदम बागडोर सम्हालेका व्यक्तिहरूले नै भ्रष्टाचार गरेर यो देशलाई अहिले यो तहसम्म ल्याइपुर्याएको छ। कर्मचारी नेताजीहरू को संलग्न हुनुहुन्छ, यो चाहिँ नेपाली जनतालाई घात गर्न पाउनुहुन्न। देश बर्बाद पर्ने नेताहरू सजग भए नेपाल हाम्रो नेपाल जस्तो होइन, स्विजरल्यान्ड जस्तो हुन्थ्यो। शरणार्थी यो प्रकरणमा नेताहरूको नाम मुसिनुलाई चाहिँ म चाहिँ एकदमै दुर्भाग्यपूर्ण भन्छु। भर मानेका व्यक्तिहरूबाट हामीले चाहिँ केही पाउला, केही चाहिँ हाम्रो देशले केही पाउला भन्ने चाहिँ मलाई चाहिँ विश्वास लाग्न छोडिसक्यो। यसले चाहिँ हाम्रो राज्यलाई नै एउटा घात गर्ने काम चाहिँ गर्छ। आशाका किरणहरू जुन थियो कि विकास निर्माण होस्, मुलुक एउटा समृद्ध होस्, तिनीहरूमा यिनीहरू धमिरा हुन्। समाजको सेवा गरौँ भन्नुभन्दा पनि एउटा पैसाको लागि नै आफ्नो स्वार्थको लागि नै त्यो पछि लाग्नु भएको। यसले हाम्रो देशलाई कुन दिशामा अगाडि बढाउँदैछ भन्ने हामी चिन्तित छौँ। कानुनी कारबाहीमा चाहिँ ल्याउनुपर्छ, छानबिन हुनुपर्छ। यदि गलत हो भने दोषीलाई कारबाही गर्नुपर्छ, आरोप मात्रै हो भने त्यो आरोप लाउनेलाई पनि कारबाही गर्नुपर्छ। देशमा केही गरून् भनेर चुनाव जिताएर माथि पठाएका थियौँ, उनीहरू नै तस्कर भएर यस्तो नराम्रो गतिविधि गर्छन् भने तिनीहरूलाई यो कुरा सत्य हो भने हदैसम्मको कारबाही गर्नुपर्छ। संघीय संसदको बजेट अधिवेशन आजदेखि सुरु हुँदैछ। संसद सचिवालयले अधिवेशनका लागि आवश्यक क्यालेन्डर तयार पारेको छ। कार्यव्यवस्था समितिमा छलफल गरी यसलाई अन्तिम रूप दिने सचिवालयले जनाएको छ। संसद सचिवालयले अधिवेशनमा बजेट पेश हुनुअघि नै सक्नुपर्ने प्री बजेट छलफलको तालिका तयार पारेको हो। प्री बजेट छलफल र नीति तथा कार्यक्रमपछि जेठ 15 मा बजेट पेश हुनेछ। त्यसपछि मन्त्रालयगत रूपमा छलफल हुने र विनियोजन विधेयक पास गर्ने कार्यतालिका छ। बजेट अधिवेशनले नियमित काम बाहेक कानुन निर्माणमा पनि ध्यान दिनुपर्ने माग प्रमुख प्रतिपक्षी दलको छ। संविधान कानुनसँग जोडिएका अन्य विभिन्न कानुनहरू छ। शिक्षा ऐनको विषय, संघीय प्रहरी ऐनका विषयहरूमा सरकार जिम्मेवार बोधका साथ यी विषयहरू अगाडि ल्याउने र विषयगत समितिमा पठाइएका विधेयकहरूको विषयमा पनि हामीले असाध्यै मेहनत छिटो यो बीचको समय पनि मेहनत गरेर प्रतिवेदनसहित अगाडि बढ्ने काम हामीले छिटो गर्यौँ भने बजेट अधिवेशनलाई पनि हामीले अगाडिको अधिवेशनमा नगरेका कामहरू पनि यो अधिवेशनमा अलिकति बढी मेहनत गर्दाखेरि क्षतिपूर्ति यहाँबाट हामीले मलाई लाग्छ कभर गर्न सक्छौँ। सरकारले पनि बजेट अधिवेशनसँग सम्बन्धित सम्पूर्ण तयारी पूरा गरेको जनाएको छ। अघिल्लो अधिवेशनमा कानुन निर्माण हुन नसकेपछि सरकारले सदनलाई काम दिन नसकेको भन्दै आलोचना भएको थियो। यसपटक कानुन निर्माणको पाटोमा पनि काम हुने सरकारको दाबी छ। अधिवेशन सुरु हुँदै गर्दा समितिहरू पनि समितिमा मान्य सदस्यहरूको कार्यविभाजन त भएको छ, तर समितिको निर्वाचन गर्ने, समितिको नेतृत्व चुन्ने काम बाँकी छ। त्यो काम पनि सम्भवतः हामी गर्छौँ र त्यस पछाडि चाहिँ फेरि अब एकदमै हाम्रो दैनिक जीवनसँग जोडिएका महत्त्वपूर्ण कानुनहरू, नागरिकता कानुन र निजामती सेवा ऐन, शिक्षा ऐन जस्ता जति पनि विषयहरू छन्, यिनी विषयहरूलाई हामी यसको पनि अन्तिम तयारीमा छौँ। यिनी विषयहरू हामी लैजान्छौँ र तपाईँहरूलाई थाहा छँदै केही नेपाल ऐनको संशोधन त अहिले दर्ता नै भइसकेको छ। अधिवेशनको पहिलो बैठकमा पेश हुने कार्यसूची तयार गर्न आज बिहान 11 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक राखिएको संसद सचिवालयले जनाएको छ। मङ्सिर 4 मा भएको निर्वाचनपछि संघीय संसदको पहिलो अधिवेशन 110 दिन चले पनि कुनै विधेयक पारित हुन सकेको थिएन। सरकार बनाउने र प्रतिनिधि सभाको नियमावली पारित गर्नेमै पहिलो अधिवेशन सीमित भएको थियो। आगामी बजेट नीति तथा कार्यक्रम र बजेट अधिवेशनलाई प्रभावकारी बनाउने विषयमा सत्तारूढ दलले छलफल गरेका छन्। कानुन व्यवसायीहरू सहित प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको गठबन्धन बैठकले अधिवेशनलाई प्रभावकारी बनाउने विषयमा छलफल गरेको हो। बैठकमा सरकारका नीति कार्यक्रममा प्राथमिकतामा राख्ने विषयमा प्रधानमन्त्रीले सुझाव मागेका थिए।
त्यो बैठकलाई व्यवस्थित रूपमा कसरी अगाडि बढाउने, त्यहाँ गर्नुपर्ने कामहरूका बारे एउटा यो विषयवस्तुमा कुराकानी भयो भने यसको साथसाथै अब हामीले भोलिकै बैठकमा सरकारको सिद्धान्त र प्राथमिकताका बारे त्यहाँ प्रस्तुत गर्ने कार्यक्रम छ। यस कारणले सिद्धान्त र प्राथमिकता अब अहिलेको बजेटमा, अहिलेको नीति कार्यक्रममा के विषयवस्तुलाई सरकारले चाहिँ प्राथमिकता दिन्छ यसका बारे कुराकानी गर्ने भनेर सामान्य प्रधानमन्त्रीज्यूले सत्ता गठबन्धनमा रहेका मुख्य दलहरूसँगका नेताहरूसँग कुराकानी गर्नुभयो। बैठकमा संसदीय समितिको नेतृत्व चयन, प्रधान न्यायाधीश नियुक्ति लगायतका विषयमा समेत छलफल भएको छ। यस्तै प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने वा नपर्ने भन्ने बारेमा समेत कानुन व्यवसायीसँग सुझाव मागिएको थियो। त्यस क्रममा कानुन व्यवसायीले गठबन्धनमा स्पष्ट बहुमत देखिएकाले विश्वासको मत लिनु नपर्ने सुझाव आएको प्रमुख सचेतक पाण्डेले जानकारी दिएका छन्। मन्त्री परिषद विस्तारलाई लिएर सत्तारूढ नेपाली कांग्रेसको शेखर कोइराला समूहमा फाटो देखिएको छ। समूहमा छलफल नै नगरी नेता कोइरालाले आफू निकट धनराज गुरुङ र डिकबहादुर लिम्बुलाई मन्त्री बनाउन सभापति शेरबहादुर देउवालाई सहमति दिएपछि यो समूहमा फाटो देखिएको हो। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहितका पदाधिकारीले समूहबाट मन्त्री सिफारिसबारे कोइरालाले सल्लाह नै नगरेको बताउँदै आएका छन्। दुई महामन्त्री सहित कोइराला समूहकै अधिकांश नेता गुरुङ र लिम्बुसँगै बद्री पाण्डे, जीवन परियार र प्रदीप पौडेल मध्येबाट थप एकजनालाई मन्त्री बनाउनुपर्ने अडानमा थिए। नेतृत्वले आफ्नो चाहना पूरा गर्नका लागि आफूलाई कम्फर्टेबल हुने गरी जुन खालको काम गर्न खोजिरहेको छ त्यो काम गर्न रोक्न सक्नुपर्छ। अब कसले रोक्ने त? जसमाथि आशा गरिन्छ त्यो नै सम्झौता गर्दै अगाडि बढ्छ। कोइराला समूहले कम्तीमा 3 जना मन्त्री बनाउन माग गर्दै सभापति देउवालाई नाम सिफारिस गरेको थिएन। तर अन्तिम समयमा कोइरालाकै सहमतिमा देउवाले गुरुङ र लिम्बुलाई मन्त्री नियुक्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई सिफारिस गरेका थिए। नेता कोइराला भने यति बेला सिङ्गापुरमा छन्। समाचार अझै बाँकी छन्। राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माणाधीन गल्छी, त्रिशुली, मैलुङ, स्याप्रोफेसी रसुवागढी सडक आयोजनाको 13 किलोमिटर कामका लागि बजेट अभाव भएको छ। आयोजनाद्वारा कालोपत्रे बाहेकका अन्य संरचना निर्माणमा जथाभावी भेरिएसन गरिएकाले आयोजनाको लागत बढेको छ भने पटक पटक म्याद थप हुँदा समेत काम पूरा भएको छैन। अघोषित भारतीय नाकाबन्दीसँगै रसुवागढी केरुङ नाकासम्मको आवागमन सहज बनाउने उद्देश्यले तत्कालीन सरकारद्वारा 2072 मङ्सिरमा गल्छी, त्रिशुली, मैलुङ, स्याफ्रुबेसी रसुवागढी सडक स्तर उन्नति गर्ने निर्णय भएको थियो। पहिलो चरण अन्तर्गत निर्माणाधीन गल्छी, त्रिशुली, मैलुङ 46 किलोमिटर सडक स्तर उन्नतिका लागि विभिन्न संरचनासहित डिबिएम र आसफाल्ट प्रविधिको डबल लेयर कालोपत्रे चौडा सडक निर्माणका लागि आयोजना र निर्माण कम्पनी कोबेक तुन्दी रसुवा जोइन्ट भेन्चरबीच 3 अर्ब 63 करोड लागतमा निर्माण सम्झौता भएको हो। तर संरचना निर्माणमा जथाभावी भेरिएसन गरी भुक्तानी गरिएकोले आयोजनाको लागत 54 करोड वृद्धि भई हाल 3 अर्ब 63 करोडबाट 4 अर्ब 17 करोड पुगेको छ। लागत एस्टिमेट अनुसार 13 किलोमिटर सडक कालोपत्रे तथा स्तर उन्नतिका लागि रकम अभाव भएको छ। सडक चौडा नगरिकन अब यथास्थितिमै पिच गर भन्नलाई चाहिँ हाम्रो समस्या छैन। तर अब हाम्रो मापदण्ड अनुसार जुन 11 मिटरको डिबिएम सहितको पिच गर्नु भनिन्छ त्यसको लागि त अब स्ट्रक्चर त चाहियो बाटो चौडा बनाउनलाई। अब त्यो नभएको कारणले चाहिँ हामीले अब उसलाई पिच गराउन अगाडि बढ भन्न सक्ने अवस्था छैन। छैठौं पटक आयोजना प्रमुखको जिम्मेवारी हेरफेर तथा बदली भएको गल्छी, त्रिशुली, मैलुङ सडकको 46 किलोमिटर क्षेत्रका विभिन्न चेनेजहरूमा तत्कालीन अधिकारीहरूद्वारा निर्माण कम्पनीसँगको मिलोमतोमा बोलपत्रमा बढी दर रेट भएका माटो काट्ने, ग्याबिन बक्स भर्ने, टेवा पर्खाल लगायतका संरचनाहरूमा भेरिएसन भएको हो, जसका कारण 33 किलोमिटर सडक स्तर उन्नति तथा कालोपत्री हुँदा बाँकी 13 किलोमिटर सडक स्तर उन्नति कार्यमा चुनौती देखिएको छ। माटो कटिङ, ग्याबिन जाली र रिटेनिङ वालको विषयमा अनावश्यक रूपमा जहाँ कामै गर्न पर्थेन त्यहाँ चाहिँ मिलोमतोको रूपमा चाहिँ कन्ट्र्याक्टर र आयोजनाको चाहिँ मिलोमतोको रूपमा जुन राज्यलाई व्यवहार पर्ने गरी 50-60 करोडको
अनावश्यक काम भएको छ। 21 महिनामा सम्पन्न गर्ने लक्ष्यसहित 2073 कार्तिक अन्तिमबाट निर्माण थालिएको आयोजनामा पटक पटक गरी 4.5 वर्ष म्याद हुँदा समेत काम अधुरै छ। 8औं चोटि अहिलेसम्म म्याद थप भइसक्यो अनि त्यो गर्दा हाम्रो चाहिँ 21 महिनामा सिद्धिनुपर्ने काम यो अहिलेसम्म म्याद थप हुँदै आएपछि लास्ट हाम्रो अहिले 25 गते असार 2080 सम्म चाहिँ हाम्रो यो म्याद थप भएको स्थिति छ। सम्झौता अनुसार 2075 भदौ पहिलो सातासम्म निर्माण भइसक्नुपर्ने यो सडक आयोजना समक्ष निर्माण कम्पनी कोबेक तुन्दी रसुवाद्वारा स्थानीय मुआवजा विवाद र सामुदायिक वनको रुख कटान लगायतका समस्या तथा अवरोधका कारण देखाउँदै झन्डै 85 करोड रुपैयाँ क्षतिपूर्ति माग्दावीसहित मध्यस्थताका लागि आर्बिट्रेसनमा गएको हो। कान्तिपुर समाचारका लागि राजकृष्ण श्रेष्ठ, नुवाकोट। सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन हुने विद्यार्थीका लागि पाठ्यपुस्तक छपाई नै सुरु हुन सकेको छैन। पाठ्यक्रम विकास केन्द्रबाट छपाईका लागि पाण्डुलिपि उपलब्ध नहुँदा पाठ्यपुस्तक छाप्ने जिम्मा पाएको सरकारी संस्था जनक शिक्षा सामग्री केन्द्रले पुस्तक छपाईमा ढिलाइ गरेको हो। सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पढ्ने विद्यार्थीको सङ्ख्या करिब 50,000 छ। कक्षा 1 देखि 10 सम्मका ती विद्यार्थीका लागि स्वास्थ्य, विज्ञान र गणित विषयका 4,60,000 थान पुस्तक आवश्यक पर्छ। शैक्षिक सत्र सुरु भएको 3 साता बितिसक्दा पनि कक्षा 6 र 7 बाहेक अन्य कुनै पनि कक्षाको अङ्ग्रेजी भाषाको पुस्तक छपाईको काम सुरु भएको छैन। पाठ्यक्रम विकास केन्द्रले नेपाली माध्यमको पुस्तक अङ्ग्रेजीमा अनुवाद गर्न ढिलाइ भएकै कारण छपाईका लागि पाण्डुलिपि उपलब्ध गराउन ढिलाइ भएको जनाएको छ। वैशाख महिनासम्म सबै पाण्डुलिपि उपलब्ध गराइसक्ने केन्द्रले जनाएको छ। हामी वैशाख माससम्म सबै कक्षाको पिआरसी तयार गरेर चैत्र जेठ 1 गतेदेखि छपाई र वितरण गर्ने गरी त्यसरी प्रबन्ध मिलाएको कुरा मैले जानकारी गराउन चाहे। पाठ्यपुस्तकको अभावमा विद्यार्थीलाई पठन पाठनदेखि गृह कार्य गर्न समेत समस्या भएको छ। पाठ्यक्रम विकास केन्द्रबाट छपाईका लागि पाण्डुलिपि उपलब्ध हुनासाथ 15 दिनभित्र छापेर सबै जिल्लामा पुर्याइसक्ने जनक शिक्षा केन्द्रको दाबी छ। पिआरसी यो महिनाभरिमा पाठ्यक्रम विकास केन्द्रबाट हामी पाउँछौँ अनि जसरी जसरी हामी पाठ्यक्रमबाट पिआरसी पाउँदै जान्छौँ त्यसरी हामीले इङ्ग्लिस माध्यमबाट जुन निकाल्नु पर्ने पुस्तक छ त्यो हामी छपाई गर्दै जान्छौँ र मेरो विचारमा जेठको पहिलो हप्तामा हामीले यो छपाई सम्पन्न गरेपछि जेठको 6-7 गते पछाडि हामी बिक्री वितरणमा ल्याउँछौँ। सरकारले अङ्ग्रेजी माध्यमको पुस्तक पनि विद्यार्थीलाई निशुल्क उपलब्ध गराउने नीति लिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। नेपालमा थारू समुदायको जनसङ्ख्या 18 लाख हाराहारी छ, तर यो समुदाय राजनीतिक र सामाजिक क्षेत्रमा पछि परेको छ। थारू समुदायको हक अधिकार संरक्षण गर्ने र समावेशिताका मुद्दा सम्बोधन गर्न संवैधानिक रूपमा थारू आयोग गठन गरिएको छ, तर आयोगले कुनै काम गर्न सकेको छैन। आयोगलाई सरकारले समेत खासै वास्ता गरेको देखिँदैन। नेपालको संविधानको धारा 263 मा थारू आयोगको व्यवस्था छ। थारू समुदायको इतिहास र संस्कृतिको पहिचान, हकित संरक्षण तथा सम्वर्धनका लागि आयोगको परिकल्पना गरिएको हो। सीमान्तकृत समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउने उद्देश्यले गठन भएको थारू आयोगले उद्देश्य अनुरूप काम गर्न नसकेको समुदायकै अगुवाहरूको गुनासो छ। नेपाल सरकारलाई विभिन्न खालको सिफारिसहरू गर्ने भन्ने खालको भूमिकामा यी आयोगहरू सीमित रहेकाले वास्तवमा यी आयोगहरूको काम प्रभावकारी रूपमा फिल्डमा देखिने गरिकन नतिजामा हामीले अनुभूत गर्न सकेका छैनौँ। थारू समुदायको सशक्तिकरणका लागि गठित आयोगले सरकारले सञ्चालन गर्ने नीति तथा कार्यक्रमको समीक्षा गर्ने र थप कार्यक्रम तर्जुमा गर्दै कार्यान्वयनका लागि नीतिगत सुझाव दिनु उसको मुख्य दायित्व हो। थारू समुदायको उत्थानका लागि सञ्चालित कार्यक्रमको अनुगमन तथा मूल्याङ्कन गर्ने जिम्मेवारी पनि आयोगमा छ, तर नीतिगत अल्झनका कारण आयोगले काम गर्न नसकेको थारू अभियन्ताको बुझाइ छ। सरकारले त आयोग त गठन त गर्यो, तर एउटा नाम मात्रको गठन गरिदियो। अधिकार र भनौँ न अधिकारका कुराहरू छन् आयोगका, त्यसका बजेटका कुराहरू छन्, कार्यक्रमका कुराहरू छन्। एउटा सीमित मात्रामा एउटा बजेट विनियोजन गरेर उहाँहरूलाई एउटा नामको थारू आयोग गठन गरिदिएर
सरकारले कमैया मुक्तिको घोषणा गरेर परिचय पत्र, छात्रवृत्ति तथा पुनर्स्थापना जस्ता सुविधा दिने भने पनि कार्यान्वयन भएको छैन। उनीहरूले जग्गा प्राप्त गर्न सकेका छैनन्। उचित रोजगारीको समेत व्यवस्था भएको छैन। थारू समुदायको वंशानुगत रोगका रूपमा रहेको सिकल सेल एनेमिया र थ्यालासेमियाले भयावह अवस्था बन्दै गए पनि राज्य गम्भीर बन्न सकेको छैन। यस्ता समस्या समाधानका लागि समुदायले आयोगसँग माग गर्दै आएका छन्, तर आयोग सरकारलाई देखाएर पन्छिँदै आएको छ। सुनवाई चाहिँ वास्तवमा हामीले जे जति प्रतिवेदन दिएका छौँ व्यवस्थित ढङ्गले त्यसको चाहिँ खास गरिकन त्यो कार्यान्वयन गर्नुपर्ने हो, त्यो विषय चाहिँ अगाडि बढ्न सकेका छैन। मुख्यतः समुदायले उठाइराखेको विषय नयाँ संविधानमा आइसकेको थारू क्लस्टरको कुरा हो र त्यो अनुसारका सबै ऐन कानुनहरू चाहिँ निर्माण हुनुपर्छ र चाँडोभन्दा चाँडो लागू हुनुपर्छ भन्ने विशेष माग चाहिँ थारू समुदायको रहिराखेको छ। अझै पनि त्यो विषय चाहिँ सम्बोधन हुन सकिराखेको छैन। थारू आयोगलाई सरकारले वार्षिक 3 करोड हाराहारी बजेट दिँदै आएको छ, तर धेरै जसो बजेट पदाधिकारी र कर्मचारीकै लागि खर्च हुन्छ। समुदायको उत्थानका लागि बजेट अभावमा काम गर्न नसकेको गुनासो आयोगको छ। त्यसमाथि नीतिगत र कानुनी अल्झन समेत बेहोर्नु परेको गुनासो गर्दै आएको आयोगले आफ्नो औचित्य पुष्टि गर्न चुनौती थपिँदै गएको छ। कान्तिपुर समाचारका लागि दाङबाट अमर भण्डारीको सहयोगमा क्यामेरामा हेम प्रसाईका साथ अवतार राई, काठमाडौँ। अब जनमतमा हाम्रो प्रश्न छ, सीमान्तकृत समुदायको सशक्तिकरणका लागि गठन गरिएका आयोग किन प्रभावकारी नभएका होलान्? ए पदाधिकारीको कमजोरी, बी समस्या पहिचानमै अलमल र सी बजेट अभाव। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वासी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहालले गत फागुन 23मा सोलुखोला दुधकोशी जलविद्युत आयोजनाको उद्घाटन गर्ने क्रममा आफू हाइड्रोजन गाडी चढ्ने तयारीमा रहेको दावी गरे। प्रधानमन्त्रीको उक्त अभिव्यक्तिपछि हाइड्रोजन गाडीको चर्चा चल्न थालेको छ। पेट्रोलियम पदार्थको मूल्य आकाशिँदै गरेको र विश्वले विकल्प खोजिरहेको अवस्थामा नेपालमा यसको सम्भावना कतिको छ? विश्वभर नै पेट्रोलियम पदार्थबाट चल्ने सवारीको विकल्प खोजी भइरहेको छ। एकातिर विद्युतीय सवारी साधनको उत्पादन बढ्दो छ भने अर्कोतिर हाइड्रोजन ऊर्जाबाट चल्ने सवारीको पनि विकास गर्न उत्पादक कम्पनीले प्रयास गरिरहेका छन्। खास गरी अन्तरिक्ष यानमा प्रयोग गरिँदै आएको हाइड्रोजन फ्युलबाट चल्ने गाडी नेपालमा सञ्चालन गर्न कतिको सम्भव छ? यसको लागि लगानी चाहिन्छ। त्यो लगानीको सम्भावना मैले निकट भविष्यमा देखिरहेको छैन। मन्दी चलिरहेछ। त्यो बेलामा नेपालमा कसैले पनि यो क्षेत्रमा त्यत्रो ठुलो लगानी गर्ने चाहिँ वातावरण छैन। यसअघि पनि तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले स्वदेशी उत्पादनलाई हौसला दिने भन्दै नेपालमै तयार पारिएको मुस्ताङ म्याक्स गाडी चढे। अर्का प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली पानी जहाज प्रशान्त महासागरमा चलाउने दावी गरे। सस्तो लोकप्रियताका लागि भन्दा मुलुकलाई आत्मनिर्भर बनाउने उत्पादनमूलक क्षेत्रमा लगानी गर्नेतर्फ राजनीतिक नेतृत्वले अग्रसरता देखाउनु पर्ने जानकारको भनाइ छ। हाम्रा प्राथमिकता अहिले अल्पकालीन र मध्यकालीन प्राथमिकता बढी त्यताति छन्, तर त्यो हाइड्रोजन कार अथवा हाइड्रोजन फ्युल गर्ने पनि हाम्रो दीर्घकालीन प्राथमिकता हो, जसलाई रिसोर्सेस अहिले त्यति हामीले धेरै छुट्याउनु पर्ने आवश्यकता छैन। जलविद्युतको प्रयोग गरेर हाइड्रोजन निकालिन्छ। प्रयोगका हिसाबले हाइड्रोजन फ्युल सेल गाडी विद्युतीय गाडी भन्दा विकसित मानिन्छ। 5 मिनेटमा भरिने फ्युलले 600 किलोमिटरसम्म गुडाउन सकिन्छ, तर यसलाई त्यति सफल मानिएको छैन र अझै अनुसन्धानकै चरणमा छ। टोयोटा, होन्डा लगायत केही कम्पनीले मात्रै उत्पादन गरेको हाइड्रोजन गाडी अहिलेसम्म 18,000 वटा मात्रै बिक्री भएका छन्। यो अति प्रज्वलनशील हुनुका साथै यसलाई भण्डारण र ढुवानी गर्न ठूलो संरचना आवश्यक पर्ने भएकाले नेपाल जस्तो मुलुकमा यसको प्रयोग त्यति सहज छैन। प्रधानमन्त्रीले आफ्ना लागि हाइड्रोजन फ्युल गाडी ल्याउन त सक्लान्, तर यसलाई सर्वसाधारणको पहुँचमा ल्याउन भने सहज छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयले आगामी आर्थिक वर्ष सामूहिक खेतीलाई बढावा दिने नीति लिएको छ। त्यसैका लागि मन्त्रालयले बजेटमा समावेश गर्नुपर्ने कार्यक्रमको खाका बनाउँदैछ। पहाडमा 100 रोपनी र तराईमा 50 बिघा जमिनमा सामूहिक खेती गर्ने व्यक्ति, फर्म वा सहकारीलाई प्रोत्साहन हुने गरी मन्त्रालयले कार्यक्रम बनाउन लागेको हो। अहिले देशभर 40 लाख हेक्टर खेतीयोग्य जमिन मध्ये 10 लाख हेक्टर बाँझो छ। पहाडी क्षेत्रमा त खेतीयोग्य जमिन बाँझिने क्रम जारी छ। तिनै तहका सरकारले लिएको खेतीयोग्य जमिन बाँझो राख्न नदिने नीति कार्यान्वयन भएको छैन। आगामी आर्थिक वर्षको बजेटमा समावेश गर्ने गरी कृषि तथा पशुपक्षी विकास मन्त्रालयले खेतीयोग्य जमिनको सदुपयोग गर्न सामूहिक खेतीलाई बढावा दिने कार्यक्रम बनाउँदैछ। घरमा खाना पुर्याएर बाहिर पनि पठाउन सक्नु पर्यो, त्यो ढङ्गले उत्पादन वृद्धि गर्ने भन्ने हो। त्यसका निम्ति चाहिँ बाँझो जमिनको उपयोग गर्ने कुरा, सिँचाइ नभएको ठाउँमा सिँचाइ पुर्याउने कुरा, मलको नियमित आपूर्ति गर्ने कुरा, बजार व्यवस्थापन गर्ने कुरा, कृषिमा यन्त्रिकीकरण गर्ने कुरा र औद्योगिकीकरण गर्ने कुरा, यी सबैलाई एकीकृत रूपमा अगाडि बढाउनुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले यसै साता कृषि तथा पशुपक्षी विकास मन्त्रालयले प्रस्ताव गरेको कार्यक्रम अस्वीकृत गर्दै अर्को बनाउन भनेका थिए। त्यसपछि मन्त्रालयले अहिले नयाँ कार्यक्रम र योजना बनाउँदैछ। विज्ञहरूले कृषिबाट भइरहेको युवा पलायन रोक्न, उत्पादन लागत घटाउन र जलवायु परिवर्तनबाट देखिएका चुनौतीको सामना गर्ने गरी विशेष कार्यक्रम ल्याउन सुझाव दिँदै आएका छन्। अर्थतन्त्र जुन चाहिँ को मेरुदण्ड कृषि हो, कृषिकै उत्पादन कम हुनासाथ त्यो जुन चाहिँ यसले समग्र अर्थतन्त्रमा नकारात्मक असर पर्छ र खास गरेर साना सीमान्त वर्गलाई एकदम खाद्यको सङ्कट बढेर खास गरेर खाद्यान्न महँगो हुने, किन उत्पादन कम हुनासाथ महँगो हुन्छ। यसले महँगो हुनासाथ यसले साना सीमान्त वर्गले चाहिँ किनेर खानलाई एकदम समस्या हुने। देशमा खाद्यान्नको आयात वर्षेनी बढ्दो छ। पछिल्लो 9 महिनामा मात्र 15 अर्ब 22 करोड रुपियाँको धान, 12 अर्ब 95 करोड रुपियाँको चामल, 11 अर्ब 94 करोडको मकै, 25 करोड 93 लाखको गहुँ आयात भएको छ। तरकारी तथा फलफुल जस्ता नेपालमै उत्पादन हुने कृषिजन्य वस्तुमा मात्र 3 खर्ब खर्चिनुपर्ने बाध्यता छ। प्रधानमन्त्री दाहालले नयाँ बजेट मार्फत जनतामा विश्वास जगाउन केही रूपान्तरणकारी आयोजना अघि बढाउने सोच बनाएका छन्। प्रधानमन्त्री कार्यालयको निर्देशनपछि जनतासँग प्रत्यक्ष जोडिने कृषि, शिक्षा, स्वास्थ्य र श्रम मन्त्रालयले आफ्ना कार्यक्रम धमाधम संशोधन गरिरहेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा मुरारी घिमिरेका साथ भरत रावल र सुमन पन्थ, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। जापानी प्रधानमन्त्री फुमियो किसिडाले आजदेखि दक्षिण कोरियाको भ्रमण गर्दैछन्। उत्तर कोरियाको धम्की र चीनको बढ्दो शक्ति प्रदर्शनका बीच जापानी प्रधानमन्त्री दक्षिण कोरिया भ्रमणमा जान लागेका हुन्। उनले आज दक्षिण कोरियाली राष्ट्रपति युन सुक येओललाई भेट गर्दैछन्। द्विपक्षीय सम्बन्ध सुदृढ र क्षेत्रीय सुरक्षा चुनौती सामनाका लागि सहकार्य भ्रमणको मुख्य उद्देश्य हो। जापानी शीर्ष नेताको दक्षिण कोरियाको भ्रमण 12 वर्ष यता पहिलो पटक हुँदैछ। गत मार्चमा कोरियाली राष्ट्रपतिले जापान भ्रमण गरेको प्रत्युत्तरमा यो कूटनीतिक भेटघाट हुन लागेको हो। दुवै नेताले ऐतिहासिक विवादको अध्याय सधैँका लागि बन्द गर्न खोजेका छन्। दक्षिण कोरियाली राष्ट्रपति युनले पनि जापानसँगको सम्बन्धमा लिने भन्दा बढी दिएको भन्दै देशभित्र आलोचना खेपिरहेका छन्। यो बैठकको सम्भावित मुख्य विषय सुरक्षा सहकारी हुने विज्ञहरूले बताएका छन्। सन् 2015मा दक्षिण कोरिया र जापान बीच भएको सहमति अनुसार टोकियोले यौन दासीहरूको विषयमा आधिकारिक माफी मागेर पीडितलाई सहयोग स्वरूप 1 अर्ब येन प्रदान गर्ने घोषणा गरेको थियो, तर सन् 2018मा त्यो रकम खारेज गरिएको थियो। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा आज 2 खेल हुँदैछन्। साबिक विजेता मसिन्द्र क्लबले एफिएफ फुटबल क्लबसँग दिउँसो 3 बजे प्रतिस्पर्धा गर्दैछ। मसिन्द्रले पछिल्ला 5 खेलमा 1 पराजय बेहोरेको छ। पछिल्लो पटक एफिएफसँगै मसिन्द्र 1-0 गोलले हारे यता मसिन्द्र अपराजित छ। सोही समयमा अखिल नेपाल फुटबल सङ्घ इन्फाको मैदानमा सङ्कटा र त्रिभुवन आर्मी फुटबल क्लब आम्ने सामने हुनेछन्। यी खेलसँगै लिगको 15औं चरण सकिनेछ। बिना विश्राम भइरहेको लिगको 16औं चरण भोलिबाट सुरु हुनेछ। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।